केही स्मृति छन्, केही विस्मृति नेपाल गर्ल्सको। मोहना चाहन्छिन् केही सम्झना मधुर भई बसिराखुन् मस्तिष्कमा, र अति जाउन् बिजाउने केही सम्झनाहरू। अत्यास लाग्ने गर्मी, मुटु थरथरबाट शीतलहर, सबै थोक थियो नेपालगञ्जसँग। तर थियो न्यानो प्यारो काख पनि 68 वर्षीय आमा जमुना बेगम अन्सारीको। कान्तिपुरको आमा श्रृङ्खलामा यसपटक आमालाई सम्झिँदैछिन् मानव अधिकार कर्मी एवं अभियन्ता मोहना अन्सारी। नेपालगञ्ज अहिलेको जस्तो भव्य त्यति बेला थिएन, र जुन बेला उहाँ चाहिँ अब बिहा गरेर आउनु भएको थियो त्यति बेलाको नेपालगञ्जको कथा उहाँसँग फेरि एकदम फ्रेस छ के, त्यो उहाँले चाहिँ सुनाउनुहुन्छ। कसरी त्यो बजारमा त्यो लालटेनहरू थियो, लालटेनहरूमा नगरपालिकाका मान्छेहरूले, नगर पञ्चायतका मान्छेहरूले तेल हाल्थे, अनि स्थानीय साधन भनेको टाङ्गा हुन्थ्यो, प्रायः जस्तो ठाउँ हामी हिँडेर पुग्थ्यौँ भन्नुहुन्थ्यो उहाँले। सामानहरू लिनलाई पनि हामी आफै गएर, उहाँ आफै किनमेल पनि आफै गर्नुहुन्थ्यो त्यति बेला। सो उहाँले सुनाएका त्यो त्यति बेलाको परिवेश अहिले सम्झिँदाखेरि, अहिले त अब सबै सार्वजनिक साधनहरू पनि छन्, त्यति बेला सायद अर्कै थियो नेपालगञ्ज। आमा भनेपछि मेरो मनमा चाहिँ उहाँको एउटा आकृति सङ्घर्ष भन्ने आउँछ। उहाँले जुन सङ्घर्षबाट हामीलाई हुर्काउनु भयो, परिवारलाई एकत्रित राख्नुभयो, त्यो नै सायद महत्त्वपूर्ण लाग्छ। मैले उहाँको सङ्घर्षलाई नोटिसेबल अथवा आफैले नोटिस गर्न सक्ने खालको कस्तो अवस्था थियो भने, कक्षा 3 जब म अध्ययनरत थिएँ त्यति बेला हामी घरबार विहीन हुनु परेको अवस्था थियो। हाम्रो एउटा सानो घर थियो 2 कोठाको, र अगाडि त्यही घरको अगाडि एउटा पसल थियो, र त्यो पसल र घर दुवै एउटै जग्गामा बनेको थियो। पसल भनेको कुनै एकदमै फ्यान्सी पसल थिएन, सानो एउटा टहरा जस्तो थियो, र त्यो जग्गालाई चाहिँ दाबी गर्ने स्थानीय एकजना जमिनदार जो बाँकी जिल्लामा जमिनदारका रूपमा थिए, उनले चाहिँ त्यो सम्पूर्ण सम्पत्ति हाम्रो हो भनेर हामीलाई आफ्ना, जो खास गरेर तराईमा लठैत भनेर हामीले चिन्छौँ, करिब करिब 10-15 लठैतहरू त्यो घरमा ल्याएर उहाँले राखिदिनु भयो। म स्कुलबाट फर्केको थिएँ, मैले जस्ट आफ्नो ब्यागहरू राखेको थिएँ, र ती मान्छेहरू देखेर म एकछिन तर्सिएँ पनि। तर्सिनु पर्ने कारण के थियो भन्दाखेरि, हाम्रो घरभित्रको जति पनि सामानहरू थियो सबै केही रोडमा थिए, त केही त्यही पसलमा छरिएर रहेका थिए। म, दिदी र 2 भाइहरू थियौँ, आमा हुनुहुन्थ्यो। त्यो आमालाई सोध्ने पनि हामीलाई मौका दिएन, र हामी त्यहाँबाट त्यो घरबाट निस्क्यौँ अथवा निकालियौँ। हामीलाई निकालियो, र सँगै रहेको एउटा सब्जी मण्डी थियो, त्यो नेपाल सरकारले त्यति बेलाको शेर्पाङ सरकारले बनाएको थियो, त्यहाँ चाहिँ व्यवस्थित रूपमा तरकारीहरू उत्पादन गर्ने तरकारीहरू, त्यहाँ चाहिँ किसानहरूले आफ्ना त्यो राख्ने, त्यति बेला त्यो खाली थियो। र आमालाई चाहिँ के लाग्यो भन्दाखेरि, केही समय हामी त्यही तरकारी बजारमा चाहिँ बस्न सक्छौँ बुवा नफर्किन्जेल, किनभने चाहिँ त्यो घरबाट निकालिसकेको कुरा सायद केही दिन अगाडि बुवाले थाहा पाइसक्नु भएको थियो कि अब मैले यो जग्गा, यो घरहरू सबै गुमाउनुपर्छ भनेर, र उहाँ चाहिँ सर्वोच्च चाहिँ पुनरावेदन गर्न भनेर हिँडिसक्नु भएको थियो, घरमा उहाँ हुनुहुन्थेन। र यसरी चाहिँ उहाँले हामीलाई त्यो सार्वजनिक ठाउँमा त्यो अगाडि यसो पर्दाहरू टाँगेर हामी 4 भाइ बहिनी दिदीलाई त्यो ठाउँमा उहाँले राख्नुभयो। मलाई अहिले सम्झना आउँछ, त्यहाँ हामीसँग खानेकुरा पनि केही पनि थिएन त्यति बेलाको अवस्थामा। उहाँले कसरी त्यो म्यानेज गर्नुभयो, उहाँले कसरी व्यवस्थापन गर्नुभयो, त्यो सायद मैले चाहिँ कल्पना गर्न सक्दिनँ, किनभने चाहिँ उहाँ शिक्षित महिला होइन, कति पनि पढ्नु भएको छैन, र उहाँलाई त्यो एरियामा, त्यो एरिया चाहिँ भट्टीटोल भनेर चिनिन्छ, जहाँ हामी चाहिँ हाम्रो मेरो बाल्यकाल बितेको थियो, त्यो एरियाको महिलाहरूले उहाँलाई, उहाँ चाहिँ मिस्त्रीको
पत्नी भएको भएर मिस्त्रायन भन्ने गर्थे त्यहाँका वरिपरिका महिलाहरूले केही पऱ्यो भने उहाँलाई आएर सोध्ने र केही सरसल्लाहहरू पनि गर्थे. मेरो चाहिँ कस्तो भयो भन्दाखेरि मेरो घरमा कसैले पनि मेरो खासमा यता माइततिर बुर्खा लाउने चलन चाहिँ छैन. अनि मेरो आमा बिहा भएर आएपछि उहाँलाई चाहिँ त्यो दिएको थियो कालो कालो बुर्खा त्यो लाउने भनेर दिएको थियो. तर उहाँले कहिले पनि लाउनु भएन. के भन्छ बुवाले नै उहाँलाई त्यो लाउन चाहिँ अलाउ गर्नु भएन. उहाँलाई उहाँलाई भनौँ अनुमति नै दिनु भएन. सो उहाँलाई त्यो लाउन चाहिँ परेन. उहाँ एकदम मजाले सामान्य रूपमै त्यो साडीहरू नै लाउनुहुन्थ्यो लाउने लुगा लाउने सन्दर्भमा. अब उहाँले मलाई चाहिँ अथवा मसँग उहाँको बाल्यकाल चाहिँ अलिकति नमजा नमजाकै रह्यो. बढी नोकझोक हुन्थ्यो मसँग किनभने म बुवासँग बढी नजिक भएको भएर आमासँग त्यति धेरै नजिक थिएन. आमासँग जाने भनेको खाना खाने र लुगा लाउने बेला मात्रै हो. त्यो नजिक नजिक उहाँसँग हुने भनेको र उहाँ चाहिँ हिन्दी बोल्नुहुन्छ. उहाँले नेपाली त्यति बेला बुझ्नु हुँदैन थियो. र मलाई चाहिँ मेरो चाहिँ कस्तो थियो भन्दाखेरि नेपालीमै उहाँसँग म बाल्यकालदेखि नै उहाँसँगै संवाद गर्दाखेरि नेपालीमै संवाद गर्थेँ. अनि उहाँले मलाई झर्केर अब खाना चाहिँ दिँदैन तैँले मसँग मैले बोल्ने भाषा बोलिनुहोस् भने मैले तँलाई दिँदैन भन्ने मसँग उहाँको त्यो पर्थ्यो. र पछिसम्म पनि त्यो कुरा उहाँले मलाई भन्नुभयो तैँले बच्चामा यस्तो गर्थेस् र बाहिर जान चाहिँ बेला बेलामा उहाँले रोक्नुहुन्थ्यो कि मलाई धेरै बाहिर नडुल भनेर. धेरै बाहिर घुम्नु हुँदैन स्कुलबाट फर्केपछि घरमा बस्नुपर्छ घरको कामहरू गर्नुपर्छ भनेर उहाँले अलिकति एक किसिमको दबाब चाहिँ दिनुहुन्थ्यो. त त्यो कुरा फेरि बुवाले चाहिँ रोक्नुहुन्थ्यो हुँदैन यसले यसले घरको काम गर्नु हुँदैन भन्ने खालको त्यो रोक्नुहुन्थ्यो. आमाको चाहना के थियो भन्दाखेरि मैले आफूले जे गरिरहेको छु त्यो किसिमले नै मेरो छोरीहरूलाई हुर्काउनुपर्छ भनेर त्यो उहाँको त्यो इच्छा थियो. त्यो बुवाको चाहिँ त्यस्तो किसिमको थिएन. कस्तो थियो भन्दाखेरि उहाँले घरको काममा जस्तै भाँडा माझ्नेदेखि लिएर चुलो पोत्नेसम्म उहाँले हराउनुहुन्थ्यो क्या मलाई. अब म चाहिँ त्यो चाहिँ पिटिक्कै गर्न मन नपराउने. अब स्कुलबाट फर्केपछि उहाँले हामी सबैलाई दुवैजना दिदीबहिनीलाई चाहिँ काम असाइन गर्नुहुन्थ्यो. मेरो काम चाहिँ त्यो स्केप कसरी गर्ने त्यो गर्नै नचाहने. अब दिदीले कहिलेकाहीँ मलाई त्यो प्रोटेक्ट गरिदिनुहुन्थ्यो. आफू दिदीले दुवैजनाको भएको काम गरिदिने अनि उहाँले चाहिँ चेक गर्दाखेरि हामीलाई फेरि कसले गरेन भने फेरि हामीलाई मजाले चाहिँ हामीलाई सजाय पनि भोग्नु पर्थ्यो. त्यति बेला उहाँले दिएको सजायहरू बेला बेलामा पिट्नु पनि हुन्थ्यो. बेला बेलामा रसीले बाँधिदिनुहुन्थ्यो. खट्टियामा बाँधेको हुन्थ्यौँ हामी बाँधिएका हुन्थ्यौँ. 12 बजे घर फर्किन्थ्यो स्कुलबाट अनि काम गर्नको लागि 1-1.5 बजेसम्म त्यो सकिसक्नु पर्थ्यो. अनि भाग्न थाल्यो भने त्यसपछि हामी करिब करिब 5 बजेसम्म बाँधिनु पर्थ्यो. त्यो काम सकेको त्यो पिरियडमा 2-3 घन्टा हामी किनभने त्यो एकदमै गर्मी र लु लाग्ने बेला भएको भएर उहाँको इच्छा चाहिँ हुँदैन त्यो बाहिर गयो भने बिरामी परिन्छ भन्ने सायद त्यो होला कि भन्ने मलाई थाहा थिएन. तर हामीलाई बाहिर जान चाहिँ दिनु हुँदैन. उहाँसँग अब कस्तो भयो भन्दाखेरि जटिलता के थियो भन्दा सबैका सबै इच्छाहरू पुरा गर्नुपर्ने होइन. तर त्यो इच्छा पुरा गर्दाखेरि उहाँले बेला बेलामा आफ्नो इच्छा चाहिँ मार्नुपर्ने अवस्था चाहिँ आउँछ. सो आमा मैले सुरुमा भने नि उहाँको जीवन चाहिँ मैले सुरुदेखि अन्तिमसम्म एउटा सङ्घर्षमै देखेँ. सायद त्यो हाम्रो इच्छाहरू हाम्रो आकाङ्क्षाहरू उहाँले पुरा गर्दाखेरि आफूले जुन अनुभव गरेको अभावहरू थियो सायद त्यसको कारणले आज पनि उहाँसँग मैले कुनै कुराको बहस गर्न खोजेँ अथवा कुनै कुराहरू संवाद गर्न खोजेँ भने उहाँले त्यति सहजताका साथ त्यो कुराहरू लिनुहुन्न. खासै उहाँले पहिलाका कुराहरू अहिले गर्न त्यति रुचाउनुहुन्न. त्यो मानसिक रूपमै उहाँलाई त्यो कुराहरू सहज लाग्दैन कि जस्तो मलाई लाग्छ. त्यति बेला भोगेका कुराहरू अब अहिलेको मान्छेहरूलाई भोग्न नपरोस् भन्ने उहाँको एउटा जुन भित्रको जुन एउटा इच्छा छ त्यो नै हो जस्तो लाग्छ मलाई. मैले चाहिँ उहाँलाई खुसी त्यति बेला आफ्नो बाल्यकालमा उहाँलाई खुसी भएको देखिनँ कि त्यति धेरै खुसीका साथ उहाँले कुराहरू गरेको चाहिँ मैले अनुभूति गरिनँ.
खुशी वास कतिखेर हुन्छ भन्दाखेरि जुन बेला बत्ती नभएको बेला खुल्ला आकाश मुनि राति उहाँले हामीलाई सबैजनालाई राखेर हामी कहाँ खटिया हुन्थ्यो त्यसमा राखेर उहाँले नीलो आकाशको त्यो एउटा एउटा कुरा भन्नुहुन्थ्यो यो तारा चाहिँ यो हो यो तारा चाहिँ यो हो भनेर उहाँले हरेक हरेक कुराहरू सुनाउनुहुन्थ्यो हामीलाई र उहाँको सबैभन्दा सुनाउने कथा के थियो भन्दाखेरि मेरो म पछिको बहिनी बित्या थियो अनि जुन तारा अलिक बढी चल्किन्छ त्यो चाहिँ तेरो बहिनी हो भनेर भन्नुहुन्थ्यो कि म सँगसँगै हुर्किरहेको बहिनी करिब दुई वर्ष बाँचेर बितेको थियो सो त्यो कुराहरू उहाँले सुनाउनुहुन्थ्यो र त्यो उहाँको जुन कथाहरू उहाँले सुनाउनुहुन्थ्यो प्रायः हामीलाई त्यो त्यो चाहिँ एउटा सायद अहिलेको जेनेरेसनमा अहिलेको बच्चाहरूलाई हामीले सुनाएको जस्तो मलाई सुनाउन सकेका छैनौँ त्यो किसिमका वातावरण त्यो छैन सायद त्यो बेला चाहिँ एकदमै सुखद उहाँको त्यो स्टोरी जब त्यो उहाँले सुनाउनुहुन्थ्यो नि त्यो त्यो बेला उहाँलाई त्यो मैले खुसी भएको देख्थेँ कि अब आमा आमाको खुसीको क्षण भनेको कुरा अहिले मैले उहाँलाई बेला बेलामा काठमाडौँ मसँग आउनुहुन्छ एकदमै उहाँलाई फकाउनुपर्छ काठमाडौँ आउनको लागि के भन्छ म नेपालगञ्ज त्यति धेरै जाँदिनँ जाने गर्दिनँ र उहाँलाई काठमाडौँ ल्याउन एकदमै फकाउनुपर्छ विगत दुई तिन वर्षदेखि हरेक वर्ष म उहाँलाई ल्याइरहेको छु